अब संविधान संशोधन किन हुन थाल्यो भन्ने कुरा चाहिँ के शङ्का उपशङ्का रहेका छन्। त्यसमा चाहिँ म तपाईँलाई भनिहालौँ एउटा कुरा जस्तो चाहिँ नि यो उपराष्ट्रपतिको चाहिँ जस्तो भारतमा व्यवस्था छ त्यस्तै चाहिँ नि उपराष्ट्रपति चुनेर आएर त्यो राष्ट्रिय सभाको अध्यक्ष गर्छन् जस्तो इन्डियामा गर्दै रहेछ। त्यहाँ उपराष्ट्रपति के भन्छ राज्यसभा के भन्छ त्यसका चाहिँ त्यो पनि वास्तवमा त्यो एउटा चाहिँ खास कारणसँग सल्लाह भएरै यो त्यसको लागि चाहिँ संविधान संशोधन भनेको हो। और प्रजातन्त्रको खिलाफमा प्रजातन्त्रको पछाडि एउटा हुन सक्दैन। हाम्रो पार्टीले मान्दैन, मै मान्दिनँ, कोही मान्दैन। ओलीजी पनि किन आफूले धेरै लडाइँ गरेको मान्छे हो प्रजातन्त्रको लागि। जेल परेको व्यक्ति पनि हो। हामीसँग जेल पनि थियो। उहाँले पनि प्रजातन्त्रको खिलाफमा जाने कुरो छैन। उहाँ प्रजातन्त्र उसमा चाहिँ डेमोक्रेटिक कारणै किन छुट्नु भएको अदालतबाट छुट्नु भएको त्यसै कारण चाहिँ यसमा चाहिँ हामी सल्लाह दिन्छौँ।